अगुवाको आगो प्रार्थना र उपवास भन्ने सम्बन्धमा निकै दिनदेखि हेर्दै हेर्दै आउँदैछौँ। अनि हिजो पनि हामीले आत्मिक आवश्यकता पनि परमेश्वरले पुरा गर्नुहुन्छ भनेर सुरु गरेका थियौँ, अनि त्यो कुरो सिद्धिएको छैन, अनि त्यो अहिले त्यति छिटो सिद्धिँदैन पनि। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो परमेश्वर चाहिँ हाम्रो भौतिक आवश्यकता त पुरा गर्नुहुन्छ नै हुन्छ, हाम्रो भावनात्मक डरका कुरालाई पनि हटाउनुहुन्छ, निराशाको कुरालाई पनि हटाउनुहुन्छ, अनि हाम्रा सबै स्थिति परिस्थितिलाई सम्हाल्नुहुन्छ। र सबैभन्दा मुख्य महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो आत्माको हो, त्यो अनन्त अनन्तसँग जोडिएको हुनाले हामीलाई अनन्तको बाटोमा लाने परमेश्वरले हाम्रो आत्मिक अभावहरू छ, आत्मिक घटी कमीहरू छ, बिस्तारो भए पनि त्यो कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ। अनि यसरी प्रार्थनाकै कुरा गर्दाखेरि हाम्रो आत्मिक आवश्यकता पुरा गर्नुहुँदाखेरि परमेश्वरले मलाई तिनवटा कुराहरू बताउनु भयो, स्कुल अफ प्रेयर, कलेज अफ इन्टरसेसन अनि युनिभर्सिटी एन्ड स्पिरिचुअल वारफेयर। स्कुल अफ प्रेयर अर्थात् प्रार्थनाको स्कुल त साधारण व्यक्तिगत जीवनमा पनि प्रत्येकले गर्छै गर्छ, हरेक परिवारमा डिभोसन हुन्छ, त्यहाँ स्कुल अफ प्रेयर हुन्छ, अनि हरेक चर्चमा प्रार्थना हुन्छ, स्कुल अफ प्रेयर हो त्यो। तर कलेज अफ इन्टरसेसन प्रार्थनाकै रूप तर अलिकति हुर्केको, अलिकति बढेको, अलिकति अनुभवमा परिपक्व भएको मानिसहरूले गरेको काम चाहिँ अन्तर्विन्ती भन्छ नेपालीमा, इङ्ग्लिसमा चाहिँ इन्टरसेसन, INTERCESION, इन्टरसेसन, अन्तर्विन्ती। अन्तर्विन्ती आफ्नो निम्ति त प्रार्थना भइहाल्छ तर अरूको निम्ति अन्तर्विन्ती हुन्छ, जसरी अब्राहमले आफ्नो निम्ति भन्दा पनि सोदोम अनि गमोराको निम्ति गरेको जस्तै हो। अनि हामीलाई पनि परमेश्वरले अब आफ्नो खाने कुरा, आफ्नो लाउने कुरा, आफ्नो जमिन, आफ्नो बिल्डिङ, आफ्नो गाडी, आफ्नो कागजपत्रहरू, आफ्नो सुरक्षा, परिवारको सुरक्षा, जेठा माइला साइला को सुरक्षा, जेठी माइली साइलीको सुरक्षा, फुपू अनि भदैनीको सुरक्षा, मामा र माइजूको सुरक्षा, अनि बुहारीको सुरक्षा, नाता नातिनीको सुरक्षा, यसको सुरक्षा, त्यसको सुरक्षा, त्यो त स्कुल अफ प्रेयरभित्र पर्छ। तर हामीले हाम्रो मण्डलीभित्रका मानिसहरूको निम्ति गरेको अन्तर्विन्तीभित्र पर्छ, अनि यसरी हामीले हाम्रो पास्टर्सहरूको निम्ति, हाम्रो एल्डर्सहरूको लागि, डिकन्सहरूको लागि, हाम्रो टाउकोमा त्यो जिम्मेवारी छ, उनीहरूको लागि जब हामी प्रार्थना गर्छौँ, प्रार्थना हुँदैन, त्यो अन्तर्विन्ती हुन्छ। परमेश्वरले त्यतातिर हामीलाई बिस्तारो भए पनि लाँदै हुनुहुन्छ। हो, त्यही कुराहरू चाहिँ छ घन्टे प्रार्थनामा पर्छ। छ घन्टे प्रार्थनामा चाहिँ हामीले परमेश्वरले हामीलाई सिकाउनु भयो अन्तर्विन्तीको विद्या, महाविद्यालयतिर जानु, कलेज अफ इन्टरसेसनतिर जानु भन्दाखेरि यसरी त्यो छ घन्टे प्रार्थनामा हामीले साना नानीहरूको जीवनमा ल्याउने आशिष, छुटकारा, किशोर किशोरीको जीवनमा त्यो अन्यलता हटाउने कुराहरूको निम्ति गरेको अन्तर्विन्ती, युवाहरूको जीवनमा उनीहरूको करियर, उनीहरूको विवाह, उनीहरूको जीवनसाथीको सम्बन्धमा गरेको अन्तर्विन्ती, अनि विवाहितहरू जो भर्खर भर्खर विवाहित अवस्थामा भएकाहरूको लागि अन्तर्विन्ती हामी गरिराखेको हुन्छौँ, ताकि उनीहरू विवाहलाई उनीहरूले एकदमै मनोरञ्जनको कुराहरू मात्रै सोचिराखेको हुन्छ तर परमेश्वरको योजना पुरा गर्नुपर्छ भन्ने कुरा बिर्सिराखेको हुन्छ, अनि जसले गर्दा पहिलो स्थान परमेश्वरलाई दिइराखेको हुँदैन, त्यस्ताहरूको पक्षमा गरेको अन्तर्विन्तीले पनि उनीहरूको जीवनमा ठुलो फरक ल्याउँछ। अनि र साथसाथै कतिजना चाहिँ यङ अवस्थामा एकदमै आफू खुसी गर्दै हिँडेको हुन्छ, तर जब विवाह गर्छ, विवाह गरिसकेपछि
उसले अलिकति बेसी नै कमाउनु पर्ने हुन्छ आफ्नो श्रीमतीको लागि, किन उसको इन्ट्रेस्ट र उसको इन्ट्रेस्ट बेग्ला बेग्लै कुराहरू हो र आफ्नो इन्ट्रेस्ट उसलाई लाद्नु हुँदैन अनि उनको इन्ट्रेस्ट सही दिनुपर्ने हुन्छ। त्यसपछि नानीहरू हुन्छ, नानीहरूको भविष्य उज्यालो बनाउनु पर्ने कुराहरूतिर उसको ध्यान जान्छ, जानु पनि पर्छ। त्यो वातावरण ल्याउनको लागि पवित्र आत्मा परमेश्वरसित हामीले सहयोग माग्नुपर्ने हुन्छ। आफ्नो प्रयास त छँदै नै छ, तर आफ्नो प्रयासले नहुने भएको कारणले परमेश्वरको अनुग्रह चाहिन्छ अनि परमेश्वरले चाहिँ स्वर्गदूतहरू पठाएर हाम्रो बाटोहरू चिल्लो बनाइदिन सक्नुहुन्छ। हामी आफै आफ्नो बाटो चिल्लो बनाउन खोज्दाखेरि त बाटो त चिल्लो भयो, तर आफ्नो शरीरको पसिना हुन्छ त। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई हाम्रो परिश्रमभन्दा पनि उहाँको अनुग्रहको बाटोमा सजिलो अगाडि बढोस् भन्ने परमेश्वरले चाहना गर्नुभएको छ। त्यो वातावरण सृजना गर्नको लागि त साधारण प्रार्थनाले त हुँदैन, अन्तर्विन्ती नै चाहिन्छ भन्ने कुराहरू पनि छन्। यसै कारणले प्रभुको दास पावलले पनि भनेको होला इपिसी 6:18 पदमा, त्यहाँ प्रार्थनाको कुरा गरेको छैन, अन्तर्विन्तीको कुरा गरेको छ, अन्तर्विन्तीद्वारा भनेको छ। अनि आत्मिक हतियारहरूमध्ये एउटा हतियार पनि भनेको छ अन्तर्विन्तीलाई। अनि साँच्चै नै अब अन्तर्विन्तीको हतियार पाउने मान्छे त घरमा सिरकभित्र गुटुमुटु परेर कहाँ बसेको हुन्छ, अन्त ऊ त लडाइँको मैदानमा जान्छ नि। लडाइँको मैदानमा गएको मान्छे चाहिँ फेरि एक्लै जान्छ र साथीहरूसित जान्छ। साथीहरूसित जाँदाखेरि साथीहरू यस्तो साथीहरू हुन्छ जसहरूले चाहिँ आत्मा प्राण शरीरमा सिद्धतातिर जाँदै गरेको एउटा कसलाई आरिस डाह नगरेको साथीहरू नै हुन्छ नि त आर्मीमा। अनि आर्मीको जसरी त्यो एउटा लक्ष्य हुन्छ, त्यसरी नै आत्मिक योद्धाहरूको पनि एउटा लक्ष्य हुन्छ नि। अनि यसै कारणले परमेश्वरले मलाई अन्तर्विन्ती मात्रै भन्नु भएन, युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयर पनि भन्नुभयो। यो निकै माथिल्लो स्तरको अन्तर्विन्ती हो, यो त एकदमै हात हतियारहरूसित आत्मामा चुर्लुम्मा डुबेर प्रकाशको पुस्तक 1:10 योन्नाले भनेको छ नि, त्यहाँ म आत्मामा भएँ भनेको अर्थ मैले शरीरलाई बिर्सेँ भनेको होइन र शरीरलाई बिर्सिँदाखेरि त साँच्चै नै आत्माको दुनियाँमा त निकै गहिरो गइसकेपछि मात्रै शरीरलाई बिर्सन सक्छ। आत्माको दुनियाँमा गइसकेको मान्छेले त कोही कोही बेला त मोबाइलमा भएको वाट्सएप म्यासेन्जरमा के आयो त्यो पनि बिर्सनु सम्भव रहेछ नि त, अनि बिर्सनु पनि पर्छ। जब परमेश्वरको आत्मा बोल्न थाल्नुहुन्छ नि, मानिसहरूको सितको हाम्रो सम्बन्ध कम्ती हुँदै जान्छ। अनि जब मानिसहरूसितको हाम्रो बातचित बेसी हुन्छ नि, परमेश्वरको आवाज मधुरो हुँदै जान्छ अनि अलिकति होसियार हुनुपर्ने कुराहरू पनि छ। अहिलेलाई आजको दिनमा मैले आत्मिक आवश्यकता परमेश्वरले पुरा गर्नु हुँदाखेरि हामीलाई परमेश्वरले प्रार्थनामा अन्तर्विन्तीमा अनि साथसाथै युद्ध यात्रामा मुक्तिको टोपहरू दिएर, टोप पनि होइन नेपालीमा टोपी भन्छ, इङ्ग्लिसमा त हेलमेट भन्दो रहेछ, HELMET हेलमेट। अब बाटोमा बाइक घुटुटुटुटुटु गरेर लाँदाखेरि टोपी लगाएर जाँदा कहाँ हुन्छ, ठेकानै छैन नि टोपीको, त हेलमेट लाउनुपर्छ हेलमेट। अनि त्यो चाहिँ मुक्तिको हेलमेट भयो नि त, एकपल्ट मुक्ति पाइसकेपछि त्यसलाई गुमाउनु हुँदैन नि, त्यसलाई जोगाउनु नजोगाउनु आफ्नै हातमा परमेश्वरले फ्री विल परमेश्वरले दिनुभएको छ नि। म हेलमेट लाउँदिनँ भनेर भन्नुको अर्थ चाहिँ कि त एक्सिडेन्ट हुन्छु या त म पक्रा पर्छु भन्नु हो नि। त्यसै कारणले चाहिँ परमेश्वरले हामीलाई एकदमै हेलमेट अफ साल्भेसन भनेर अनन्त अनन्तको निम्ति दिइसक्नु भएको हो। त्यही पनि सिधै परमेश्वर घरमा गइहाल्नुको लागि होइन, पृथ्वीमा बाँचुन्जेल यात्रा छ अनि यात्रामा दुर्घटना पनि हुनसक्छ भनेर परमेश्वरले हामीलाई यो यात्राको दौरानमा पृथ्वीमा भएको यात्राको दौरानमा दिनुभएको हेलमेट हो। यसलाई अलिकति अल्छी नगरिकन लगाउने काम चाहिँ एउटा सिपाहीकै हो अनि हामी चाहिँ आत्मामा भएको सिपाही हो अनि हामी सम्पूर्ण साथीभाइहरूले त अब हेलमेट लगाइराखेको छ, आफू चाहिँ अडबङ्गे किन हुने। यसै कारणले हामी सबैले आफ्नो मुक्तिलाई जोगाइराख्नुपर्ने कुराहरू छ, किनभनेदेखि परमेश्वरले दिनुभएको हेलमेटलाई लगाउनु त आफैले पऱ्यो नि।
दिनु पनि लगाए पनि दिनु त्यस्तो मिल्दैन। परमेश्वरले हेलमेट दिनुहुन्छ, लगाउँदा त आफ्नै दुईवटा हातहरूले यसो टाउकोमा लगाएर चिउडामा चाहिँ त्यो क्लिप क्र्याप पार्नुपर्ने जिम्मेवारी त हाम्रै हो नि। त्यही अल्छीले गर्दाखेरि कतिजना चाहिँ एक्सिडेन्टमा पनि पर्छ, बडो दुःखको कुरा हो भनेर आज अहिलेलाई बेसी यसो लम्ब्याउनु हुँदैन होला हौ।